दयाहाङ राई र मिरुना मगरको चलचित्र नाङ्गो गाउँले यति बेला बक्स अफिसमा धमाका मचाउन सफल भए पनि चलचित्रको इन्डिङ चाहिँ अलिकति खल्लो भएको दर्शकहरूको गुनासो छ। अब त्यो दर्शकहरूको गुनासो चाहिँ मेटिने भएको छ। हारेर गएको पासाङ सर यानि दयाहाङ राई पुनः फर्केर राजनीतिमा लड्ने र धमाकेदार जवाफी मुक्का फर्काउने भएको छ र पासाङ सर यानि दयाहाङ राईको जित हेर्नका लागि सबै दर्शकहरू आत्तिएर बसिरहेको अवस्था देखिएको छ। नाङ्गो गाउँका लेखक तथा निर्देशक दिपेन्द्र लामा भन्छन्, अहिले कथा जहाँ टुङ्गिएको छ त्यो वास्तवमा कथाको मध्यान्तर थियो। कथा लेख्दै जाँदा 5 घण्टाको फिल्म बन्ने देखिएपछि कथालाई 2 भागमा ब्रेक गरिएको हो। अब नाङ्गो गाउँ भाग 2 मा पासाङ पात्र यानि दयाहाङ राई फर्केर जरी लामा विरुद्ध सङ्घर्ष गर्नेछन् र आफ्नो हारको बदला लिनेछन्। दोस्रो भागको छायाङ्कन चाहिँ 1 वर्षपछि हुनेछ भनेर उनले भनेका छन्। चलचित्र नाङ्गो गाउँलाई दर्शकहरूले सर्वाधिक मात्रामा मन पराइरहेका थिए। अब पार्ट 2 पनि आउने भएपछि दर्शकहरूको खुसीको सीमा नै रहेको छैन। यति बेला सबै दर्शकहरू खुसीले गदगद भएको अवस्था देखिएको छ। एक जमाना थियो राजेश हमाल बिना हलमा फिल्म नै चल्दैन थियो। यानि राजेश हमाल छन् भने चलचित्रमा सबैजना हेर्न जान्थे, नत्र सबै हल खाली हुन्थ्यो। अहिले अवस्था त्यस्तै आएको छ। यानि दयाहाङ राई छन् भने फिल्म हल पुरै हरिभरा हुन्छ, दयाहाङ छैनन् भने सबै हल खाली हुन्छ, यानि दर्शकहरू फिल्म हेर्न जाँदैनन्। त्यसैले पनि होला यति बेला दयाहाङ राईलाई लिएर सबै निर्माता निर्देशकहरू चलचित्र बनाउन चाहन्छन्। उनको पछाडि यति धेरै निर्देशक र निर्माताहरू लागेका छन् कि हामीले कल्पना पनि गर्न सकिँदैन। र 2080 सालमा मात्रै उनका यति धेरै चलचित्रहरू रिलिज हुँदैछन् कि 15-20 वटा भन्दा बढी चलचित्रहरू रिलिज हुने अनुमान लगाइएको छ। त्यसैले अब जसरी नाङ्गो गाउँलाई दर्शकहरूले मन पराए, दर्शकहरूले सर्वाधिक मात्रामा हलमा गएर हेरेर चलचित्रलाई सपोर्ट गरे, त्यसरी नै नाङ्गो गाउँ 2 लाई पनि दर्शकहरूले सपोर्ट गर्छन् कि गर्दैनन्, चलचित्रको कथावस्तुलाई मन पराउँछन् कि पराउँदैनन्, त्यो त हेर्न बाँकी नै छ। अहिलेलाई चाहिँ यदि तपाईँहरू दयाहाङ राई र मिरुना मगरको ठुलो फ्यान हुनुहुन्छ र उनीहरूको चलचित्रको पर्खाइमा हुनुहुन्छ भने कमेन्ट बक्समा गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।